हे हामी तिरे अगाडि सारी नेता आइछन् खैकेको न्यु पारी मायाले मारे हे दोष लगाउँछन् विकासकै नाममा परिवर्तन भइरहेछ गाउँ गाउँमा हे अरू केमा छौरा होला एक त के गर्यौ र नौमाती बाहेक त माया हे परेकालाई अन्याय भारी दिलाका छौ विभिन्न रोजगारी माया नमस्कार यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन म कार्यक्रम सञ्चालक सागर बोहरा कार्यक्रम हो जनप्रतिनिधिसँग कलाकार हाम्रै जनप्रतिनिधिले के कस्ता काम गरेका छन् हामीले जिताएर पठाएका जनप्रतिनिधिले राम्रो नराम्रो कस्तो काम गरेका छन् गीत सङ्गीत मार्फत हामीले सूचित गर्ने उद्देश्यले यो कार्यक्रम लिएर आएका हौँ आज हामीसँग हुनुहुन्छ नेतृत्व हुनुहुनेछ गोर्खा जिल्लाको महिलाको प्रेरणाको स्रोत हुनुहुन्छ जुन आज महिलाहरू बेरोजगार भएर घरेलु हिंसामा परेका थुप्रै महिलाहरू सुन्न सक्ने सकिन्छन् होइन महिलाहरूले केही गर्नुपर्छ भनेर आफै लाग्नुभएको छ एउटा पौडेलको घरमा पौडेलको छोरी भएर हुर्किएको मान्छे नौमती बाजामा लाग्नुभयो थुप्रै महिलाहरूलाई बाजा बजाउन सकिन्छ भनेर नमुना देखाउनु भयो आज महिला बाजा व्यवसायी मात्रै छैनन् महिला बाजा श्रमजीवी पनि हुनुहुन्छ उहाँले ठुलो प्रेरणाको स्रोत बनेर काम गरिनु भएको छ र काम लगाउनु पनि भएको छ त्यति मात्रै होइन जनयुद्धमा पनि हुमिनु भएको एउटा युद्ध हामीले भेटेका छौँ हुनुहुन्छ जानुका पौडेल यहाँहरूले आज हाम्रो नेतृत्व देखिसक्नु भएको छ नेतृत्वलाई खाता लगाइदिनु हुन यस कार्यक्रमका व्यवस्थापक लक्ष्मी गुरुङलाई हार्दिक अनुरोध गर्दछु हुनुहुन्छ उहाँ कार्यक्रम व्यवस्थापक हुनुहुन्छ लक्ष्मी गुरुङ हामीले कस्ता कामलाई प्रोत्साहन गर्ने र कस्ता कामलाई खबरदारी गर्ने कला गीत सङ्गीत आदि इत्यादि मार्फत यहाँहरू समक्ष देखाउनेछौँ हामीले मतदान गरेर पठाएका जनप्रतिनिधि के राम्रा काम गरेका छन् सबै नराम्रा काम पनि गरेका छन् आज हामी सङ्गीतबाट हेर्नेछौँ हामीसँग आज गायककारहरू हुनुहुन्छ जुन स्वरको धनी हुनुहुन्छ दिपल केसी जानुका पौडेल पौडेलको घरमा मात्रै हुर्किएको होइन जुन नेपालमा महिलाले पनि बाजा बजाउन सकिन्छ भनेर पहिलो बाजा समातेर बजाउने आँट र साहस गर्ने महिला पनि महिलाहरू घरभित्र बस्नु हुँदैन घरबाट बाहिर निस्किनुपर्छ भनेर लाग्नुभएको जानुका पौडेल आज हामी समक्ष हुनुहुन्छ उहाँले थुप्रै महिलाहरूलाई प्रत्येक जिल्लामा एक टिम महिलाको बाजा होस् जुन महिलाहरूले पञ्चे बाजा लोभ हुँदै गएको छ नौमती बाजा लोभ हुँदै गएको छ चाहिन्छ हामीलाई यो संस्कारलाई लोभ हुन दिनु हुँदैन भनेर लाग्नुभएको छ साँच्चीकै 77 जिल्लामा महिलाको टिम बनाउने अभियान पनि हुनुहुन्छ उहाँलाई हामीले साथ र सहयोग पनि दिनुपर्छ जुन महिलाहरूले एउटा रोजगार पनि सृजना हुन्छ भने हाम्रो कला संस्कृति पनि जोगर्ना हुन्छ त्यसैले आज हामीले पाएका छौँ जानुका पौडेल महिलाले जे पनि गर्न सक्छ आँट साहस गर्नुपर्छ घरभित्र हिंसा भएर बस्ने महिलाहरू सधैँभरि हिंसा हुन्छन् र हुनुहुँदैन भन्नको निमित्त आज हामी के गर्न सक्छौँ गीत सङ्गीत मार्फत सुन्नेछौँ हामीसँग हुनुहुन्छ नेतृत्व टिममा आज महिला हुनुहुन्छ भने हामीलाई प्रश्न सोध्ने नेतृत्वले के काम गरेका छन् राम्रा छन् या नराम्रा छन् पुरुष कलाकारहरू हुनुहुनेछ आज म उहाँहरूको कस्ता छन् त कलाकार म यहाँहरूलाई परिचित गराउँछु हुनुहुन्छ स्वरका धनी हुनुहुन्छ दिपाल केसी त्यस्तै स्वरका धनी हुनुहुन्छ राज गुरुङ हुनुहुन्छ मिलन गुरुङ स्वरका धनी हुनुहुन्छ सिर्जन आले मगर शब्दका खानी हुनुहुन्छ अनुभव लामा नेतृत्व पक्ष बसेर गाउने हुनुहुन्छ दीपक मिष्ट हेर्नुभएको त्यस्तै हुनुहुन्छ गायिका स्वरको धनी शब्दको धनी रूपको धनी हुनुहुन्छ सपना बुढा मगर हुनुहुन्छ जुन नौमती बाजा पनि बजाउनुहुन्छ त्यति मात्रै होइन गायकको पनि मिठो स्वर अनि त्यसपछि शब्द पनि उत्तिकै जान्नुहुन्छ सरस्वती भण्डारी हुनुहुन्छ नौमती बाजा त्यति मात्रै होइन गीत पनि
धेरै कार्यक्रममा बसेर गाउनु भएको छ शान्ता देवकोटा आज नेतृत्व पक्ष बसेर गाउनु हुनेछ कस्तो रहनेछ नेतृत्व समक्ष यहाँहरू हेर्न सक्नुहुनेछ वाद्यवादनमा पछाडि देखिरहनु भएको छ पछाडिको लाइनमा देखिरहनु भएको छ बाँसुरी तर्फ विशाल मगर उहाँले मिठो बाँसुरी बजाउनु हुनेछ हामी यहाँलाई कार्यक्रममा देखाउनेछौँ त्यस्तै हुनुहुन्छ हार्मोनियम तर्फ हुनुहुन्छ विशेष खालिम कस्तो बन्छ आजको हार्मोनियम पक्कै पनि हामी कार्यक्रममा हेर्नेछौँ हुनुहुन्छ अक्टोप्याड तर्फ भरत सारु मगर हुनुहुन्छ अक्टोप्याड बजाउनु हुनेछ त्यस्तै साँच्चिकै कार्यक्रम कस्तो रहनेछ हामी मादलबाट थाहा पाउनेछौँ आजको मादलमा हुनुहुन्छ चुला बस्याल म चुला बस्याललाई देखाउन चाहन्छु त्यस्तै हुनुहुन्छ किबोर्डमा हुनुहुन्छ गेम थापा मगर हुनुहुन्छ मादल हामीसँग आज जोर मादल छ अर्को मादलमा हुनुहुन्छ प्रकाश केसी कस्तो रहनेछ पछाडि देखिरहनु भयो यहाँले देख्नुभएको छ यहाँलाई मैले वाद्यवादनको परिचय पनि गराएँ अबको पालो कस्तो रहनेछ महिला नेतृत्वले गरेको काम ठिक छ कि छैन पुरुष कलाकार साथीहरूले सोध्नुहुनेछ भने काम ठिक भएको नभएको जवाब हामीले पाउनेछौँ महिला कलाकारबाट हेर्नुहोस् आजको यो कार्यक्रम नेतृत्वसँग कलाकार सुनाउन त के छन् गुनासो
हे नेताले नै गर्दै छन् मन परी गुनासो त धेरै छ मन भरी मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो गर्दै छन् मन परी गुनासो त धेरै छन् मन भरी मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो हे मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो हे दोष लगाउँछन् विकासकै नाममा परिवर्तन भइरहेछ गाउँ गाउँमा जनताले देखेमा परिवर्तन भएको खै के मायाले मार्यो हे मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो जनताले देखेमा परिवर्तन भएको खै के मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पार्यो एक हिसाबले मैलाई हुम मानिसके जति लडेकै छौ त नि संसार
परिकलाई अन्याय भारी
छौ विभिन्न रोजगारी माया Yeah.
कति फुर्क्यौ एउटा काम गर्दा त मायाले मायो मायाले मायो दिल बिगार्यो तुझले पार्नु फिर पायो मर्दा पर्दा कति फुर्क्यौ एउटा काम गर्दा त मायाले मायो मायाले मायो दिल बिगार्यो तुझले पार्नु फिर पायो मायाले मायो दिल बिगार्यो तुझले पार्नु फिर पायो ए राम्रो काम गरेर सानो गल्ती पाएर नहे पार्छौ भन्छौ यो देशलाई रोकी देखाऊ बलात्कार केशलाई मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पायो भन्छौ यो देशलाई रोकी देखाऊ बलात्कार केशलाई मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो हे रुक्छौ हामी दिए साथ यो कुरामा तिम्रो नि छ हात फुल्ने बारीको जोगाऊ पहिले अस्तित्व नारीको मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पायो फुल्ने बारीको जोगाऊ पहिले अस्तित्व नारीको मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो नीति नियम हुँदैछ काना अब नारी भन्दैछन् त गादा हे गाह्रो पर्दा हातमा हात दिन्छौ उचित नियम ल्याएसी साथ दिन्छौ मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जले पार्नु फिर पायो मायाले मार्यो
मायाले मार्यो दिल बिगार्यो त्यो जाने पार्नु फेर पायो मायाले मार्यो दिल बिगार्यो त्यो जाने पार्नु फेर पायो हे नया नया बाटो त पायो यस्तै खालको हौसला चाहियो हो भन्या रहेछौ नारीको साना राजनीतिमा के छ त योगदान मायाले भन्यो मायाले भन्यो दिल्ली गर्यो जसले पार्नु फिर पायो नारीको साना राजनीतिमा के छ त योगदान मायाले भन्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाने पार्नु फिर पायो मायाले मार्यो दिल बिगार्यो त्यो जाने पार्नु फिर पायो हे जनताले साथ दिए जब नयाँ मुहार फेर्ने छ देशमा Yeah.
आदरणीय दर्शक मित्रहरुलाई यहाँले हेर्नु भयो महिला नेतृत्व गरेको काम आजसम्म कस्तो रह्यो पक्कै पनि गीत मार्फत लोकदोहोरी मार्फत गरेको काम हेर्नु भयो भने काम भएन भनेर नागरिकको गुनासो पनि हामीले हेर्न पायौँ यो बीचमा हाम्रो नेतृत्वलाई के लाग्यो सुझाव दिन्छौँ सुनौ एकछिन नेतृत्वलाई सर्वप्रथम यो गीत सङ्गीतको माध्यमबाट विशेष गरी ममा केन्द्रित भएर मैले गरेका कामहरूलाई गीत सङ्गीतको बडो सन्देशमूलक ढङ्गबाट प्रस्तुत गर्नुहुने तपाईँ सम्पूर्ण कलाकर्मी साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु आज देशमा थुप्रै परिवर्तन भएका छन् त्यो आफै आफैमा सीमित छन् यो आम जनसमुदायमा प्रस्तुत गर्ने त्यो खालको अवसरहरू मिलेको छैन तर म आज गौरव गरिरहेको छु यहाँहरूले मलाई त्यो अवसर दिनुभयो फेरि पनि म तपाईँहरूसँग धन्यवाद नदिइरहन सक्दिनँ आजभन्दा करिब 11 वर्ष अगाडि यो सांस्कृतिक रूपान्तरणको क्रममा मैले जुन एउटा परिकल्पना गरेँ समाजमा लुकेको प्रतिभाहरूलाई र गृहिणी महिला जो बेरोजगार भएर अलि पराश्रित भएर बस्नु परेको थियो ती महिलाहरू अशिक्षित गृहिणी महिलाहरूलाई स्वरोजगार बनाउने एउटा सपना देखेँ मैले र अभियान चलाउँदै जाँदा झन्डै नेपालको आधाभन्दा बढी जिल्लाहरूमा यो अभियान एउटा सन्देशात्मक रूपमा अगाडि बढिरहेको छ स्वरोजगारको एउटा अभियान एउटा अगाडि बढिरहेको छ यो भित्र भएका विकृतिहरूलाई परास्त गर्दै संस्कृतिको एउटा जगेर्ना भएको छ संस्कृतिको विकास भएको छ त्यसैले मैले तपाईँहरूको यो साङ्गीतिक कार्यक्रम मार्फत आफ्नो यो एउटा खुसी व्यक्त गर्न चाहन्छु खुसी सेयर गर्न चाहन्छु साँच्चै तपाईँहरूले यसरी नै हरेक बस्तीहरूमा हरेक चाहिँ एउटा जनताका मनहरूमा उठेका प्रश्नहरू जनप्रतिनिधिहरू समक्ष राखेर जनताका आक्रोश व्यक्त गर्ने र जनताले गरेका राम्रा कामहरू जनता समक्ष पुर्याउने नराम्रा कामहरूलाई त्यही दिनदेखि जनताको भावनालाई बुझेर नेताले फेरि सद्बुद्धि पलाएर जनताको सेवा गर्ने त्यो सेवाभाव प्रकट गर्ने जुन अभियान सन्देशमूलक अभियान तपाईँहरूले सञ्चालन गर्नुभएको छ त्यही कार्यक्रमको क्रममा मलाई जुन अवसर दिनुभयो फेरि पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो अभियान देशभरि चलाउने यो अभियान यो सफल रहोस् र यसले एउटा समाजमा राजनीतिप्रति जनतामा भएको जुन वितृष्णा छ नेतृत्वले जुन जनताप्रति उत्तरदायी हुन नसक्ने जुन समस्या छ त्यो समस्यालाई चिरेर जनता सबैलाई राजनीतिप्रति आकर्षित गर्ने र नेतालाई जनताप्रति जनउत्तरदायी बनाउने जिम्मेवार बनाउने यो अभियान तपाईँहरूको जो चाहना छ यो सफल रहोस् म शुभकामना दिन चाहन्छु शुभेच्छा दिन चाहन्छु आजको कार्यक्रमले मेरो जीवनको अत्यन्त ठुलो एउटा प्रेरणाको स्रोतको रूपमा मैले महसुस गरेको छ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू कलाकर्मीहरूलाई वाद्यवादन म खट्नुहुने सबै साथीहरूलाई र यो आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद हामीले सुन्यौँ यति बेला जानुका पाउनेलाई महिला नेतृत्व उहाँलाई सल्युट गर्नुपर्छ महिला बाजा नेपालमा पहिलोपटक महिला बाजा बजाउने हिम्मत र साहस आँट लिएर अगाडि बढ्नुभएको थियो आदरणीय दर्शक कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला पक्कै पनि तपाईँको सानो सल्लाहले हामीलाई थप ऊर्जा मिल्न सक्छ तपाईँहरूको प्रतिक्रिया लिने सधैँभरि हामी तयार छौँ यो रहँदै गर्दा आज हामीलाई साथ दिनुहुने तमाम दर्शकबिनहरू लगायत हामीलाई तस्विर खिचिरहनुहुने भिडियो खिचिरहनुहुने क्यामेरामेन जो हुनुहुन्छ उहाँलाई एक मुष्टमा धन्यवाद दिन चाहन्छु र म पनि कार्यक्रमको अन्त्यमा छौँ बिदा हुनैपर्छ तपाईँको वाडा पालिका प्रदेश केन्द्र जहाँ सके पनि कलाकारसँग प्रतिनिधि बस्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामी तपाईँ समक्ष जति बेला पनि आउन तयार छौँ भन्ने कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन